Hi, this is Sushant and you're watching Pro Physics, and today we are going to discuss about electrostatic and electric charges. So basically, what is electrostatic? Electrostatic refers to the branch of physics, extension of physics that deals with the charges at rest. Yeah, study of charges at rest. Electro refers to charge and static refers to rest. So rest charges को study भन्दाखेरि rest charges को property, तिनीहरूको interactions and nature of rest charges को study लाई नै के भन्छ electrostatic. So basically हामीले पहिला charge बुझ्नु पर्यो, what actually charge is, हैन. So charge is actually a fundamental property of a matter due to which it give rise, it give birth to all the electric and magnetic forces. अनि चार्जले गर्दाखेरि सबै इलेक्ट्रिक र म्याग्नेटिक फोर्सेसहरुको चाहिँ ओरिजिनेसन हुन्छ एन्ड यही प्रोपर्टीले गर्दाखेरि हामीले यसरी पनि डिफाइन गर्न सक्छौं चार्जलाई कि चार्ज इज दैट फंडामेंटल प्रोपर्टी अफ अ मैटर ड्यू टु व्हिच इट एक्सपीरियन्सेस अ फोर्स व्हेन प्लेस्ड इन एन इलेक्ट्रोमैग्नेटिक फिल्ड. जब एउटा चार्ज पार्टिकल एउटा चार्जलाई हामीले इलेक्ट्रोमैग्नेटिक फिल्डमा राख्यो भने त्यो चार्जले आफूमाथिबाट एउटा फोर्स एक्सपीरियन्स गर्छ. अनि त्यो फोर्स एक्सपीरियन्स गर्नुको रिजनै छ कि उले आफ्नो पनि फोर्स बनाइराछ, इलेक्ट्रिक र म्याग्नेटिक फोर्सेस बनाइराछ, डिपेन्डिङ कि आइदर रेस्टमा छ कि मोसनमा छ. रेस्टमा भएपछि मात्र इलेक्ट्रिक फोर्सेसहरु इनिशिएट गराउँछ, चार्ज मोसनमा छ भने इलेक्ट्रिक र म्याग्नेटिक दुवै फोर्सेसहरु चाहिँ इनिशिएट गराइराछ. सो दैट इज द बेसिक कन्सेप्ट अफ चार्ज. इन्टेन्सिभ प्रोपर्टी छ, फंडामेंटल प्रोपर्टी छ. सो हामीले बुझ्नु पर्यो म्याटरको चाहिँ फंडामेंटल प्रोपर्टी छ ड्यू टु व्हिच उले चाहिँ आफू पनि इलेक्ट्रिक र म्याग्नेटिक फिल्डलाई इलेक्ट्रिक र म्याग्नेटिक फोर्सेसलाई चाहिँ बर्थ दिइराछ, राइज दिइराछ र जसले गर्दाखेरि एउटा चार्जलाई चाहिँ हामीले इलेक्ट्रोम्याग्नेटिक फिल्डमा राख्यो भने उले आफूमाथि एउटा फोर्स एक्सपीरियन्स गरिराछ. चार्ज चाहिँ मेजर हुन्छ बेसिकली एसआई युनिट कुलममा. चार्ज इज मेजर इन कुलम. सो टाइप्स अफ चार्जेसको कुरा गर्दाखेरि टाइप्स अफ चार्जेस कुरा गर्दाखेरि सबभन्दा पहिला टाइप्स अफ चार्जेस को कन्सेप्ट या देयर आर डिफरेंट टाइप अफ चार्जेस को कुरा चाहिँ राखेको थियो डुफे भन्ने साइन्टिस्टले. डुफे अकॉर्डिंग टू हिम जब माना उलिन क्लोथमा हामीले एउटा प्लास्टिक पाइप या केहीलाई रब गरिराछौं भने त्यो दुवैमा इनिशिएट रिसाइड भएको चार्जेस आर totally different from each other, right? So different types of charges concept Dufay first he was not totally clear that what type of charges are they, but according to him they are totally different charges. दुवै बडीमा चाहिँ रिसाइड भएको चार्जेस चाहिँ एक आपस भन्दा पुरा भिन्न छ, right? So according to him that type of charges like naming गरेको छु vitreous र resinous charges. You have no clear vision, clear idea कि what actually they are. पछि बेन्जामिन फ्रैंकलिन भन्ने साइन्टिस्टले त्यसलाई मोर क्ल्यारिफाई गर्यो र ही हैव जस्ट डिस्टिंग्विश दैट त्यो दुईटा डिफरेंट टाइप अफ चार्जेस भनेको पोजिटिभ एन्ड नेगेटिभ चार्ज चाहिँ हुँदो रहेछ. चार्जेस आर टु टाइप, पोजिटिभ चार्ज एन्ड नेगेटिभ चार्ज. चार्जको प्रोपर्टीहरुको कुरा गर्दाखेरि हामीले के बुझ्छौं कि सेम टाइप अफ चार्जमा आइदर पोजिटिभ पोजिटिभ नेगेटिभ नेगेटिभ सेम टाइप अफ चार्जमा चाहिँ के हुँदो रहेछ रिपल्सन एन्ड अपोजिट चार्जेसमा चाहिँ के हुँदो रहेछ एट्र्याक्सन. सेम चार्जेस रिपेल इच अदर एन्ड अपोजिट चार्जेस एट्र्याक्ट इच अदर. सबभन्दा स्मलेस्ट इन्डिपेन्डेन्ट चार्ज चाहिँ के हुन्छ एउटा इलेक्ट्रोन को चार्ज अफ वन इलेक्ट्रोन that is 1.6 into 10 to the power minus 19 coulomb, right? This is the smallest charge that exists independently. यस्तो छैन कि इलेक्ट्रोन भन्दा सानो चार्जेसहरु चाहिँ हुँदैन, इलेक्ट्रोन भन्दा सानो चार्जेसहरु पनि हुन्छ. जस्तै चार्जेस अफ क्वार्क they are basically either 2/3 of electron या 1/3 of -1/3 of electron or basically +2/3 of electron. So they are smaller than electron, but quarks do not exist independently. Quarks जहिले पनि एउटा कोअर्डिनेट सिस्टममा हुन्छ, अरु क्वार्कसँग मिलेर बसिरा हुन्छ. सो स्मलेस्ट चार्ज दैट एक्जिस्ट इन्डिपेन्डेन्टली, अरुमा डिपेन्डेन्ट नभएर सबभन्दा सानो चार्ज चाहिँ हामीले पाउँछौं, दैट इज द चार्ज अफ वन इलेक्ट्रोन. एक्चुअली
चार्ज अफ वन इलेक्ट्रोन को नाम चाहिँ के छ यसलाई एलिमेन्ट्री चार्ज और बेसिक चार्ज या फंडामेंटल चार्ज भनेर बुझिन्छ है एलिमेन्ट्री चार्ज बेसिक चार्ज या फंडामेंटल चार्ज सेम एज चार्ज of one proton is also exactly same as the charge of electron, but the difference is they are totally different from each other. So to distinguish गर्नलाई to differentiate गर्नलाई यो इलेक्ट्रोन को चार्ज र प्रोटोन को चार्ज हामीले यहाँ माइनस साइन चाहिँ लगाइदिन्छौँ डिफरेन्शिएट गर्नलाई है charge of proton is also exactly same as the charge of electron, but charge of proton is not elementary or basic charge because प्रोटोन आफैमा पनि क्वार्कहरुले बन्या हुन्छ हामीले मोडर्न फिजिक्समा झन् बेटर वेमा पढ्छौं यो कुराहरु सो जस्तै कि वन एउटा प्रोटोन इज मेड अफ टु अप क्वार्क एन्ड वन डाउन क्वार्क सो त्यो अप क्वार्कहरुले अझै स्मलर चार्जेसहरु होल्ड गरिराछ सो प्रोटोन इज नट मेड अफ इटसेल्फ इन्स्टेड दे आर मेड अफ स्मलर चार्ज पार्टिकल दैट इज क्वार्क्स है सो चार्ज अफ प्रोटोन इज एक्ज्याक्टली सेम इन मैग्निट्यूड एज द चार्ज अफ इलेक्ट्रोन अनि still they are not considered to be the elementary charge of electron लाई चाहिँ consider गरे हुन्छ केमा elementary charge मा हामीले अहिले पढ्यो सेम चार्जेस मा के हुन्छ रिपल्सन अपोजिट चार्जेस मा चाहिँ के हुन्छ एट्र्याक्सन this is one of the property of charges को एउटा property चाहिँ यो पनि छ चार्जेस को अर्को प्रोपर्टी को कुरा गर्यो भने सेकेन्ड प्रोपर्टी अफ चार्जेस क्यान बी एडिटिभ नेचर अफ चार्जेस को अर्को चाहिँ प्रोपर्टी छ एडिटिभ नेचर है सो व्हाट इज एडिटिभ नेचर अफ चार्जेस भन्दाखेरि एउटा सिस्टममा Q1 चार्ज छ Q2 चार्ज छ त्यस्तै Q3 चार्ज छ Q4 चार्ज छ गर्दै गर्दै सो अन Qn चार्ज है सो हामीलाई कसैले सोध्यो भने यो सिस्टममा प्रेजेन्ट भएको नेट चार्ज चाहिँ कति छ Q नेट सो दैट विल बी द Q1 plus Q2 plus Q3 so on and Qn plus Qn भन्दाखेरि एउटा सिस्टममा प्रेजेन्ट भएको नेट चार्ज इज द अल्जेब्रिक सम अफ ऑल द चार्जेस प्रेजेन्ट इनसाइड दैट आइसोलेटेड सिस्टम थ्रुआउट द सिस्टम डिस्ट्रिब्युट भएको जति पनि चार्जेस छ त्यो सबै चार्जेस को हामीले अल्जेब्रिक सम निकाल्यो भने हामीले त्यो सिस्टममा प्रेजेन्ट भएको नेट चार्ज चाहिँ थाहा पाउँछौं सो दिस प्रोपर्टी अफ चार्ज इज कन्सिडर्ड टु बी एडिटिभ नेचर अफ चार्ज यसले चाहिँ अल्जेब्रिक सम किन भनेछ भन्दाखेरि यसले भेक्टर ल चाहिँ अबे गर्दैन obviously so another property या nature of charges is quantization of charge quantization of charge so one of the important property या aspect of charges छ जस्तै खेरि mathematically quantization of charge q that is charge is equals to plus minus and e है कहीं कि यसलाई स्मलर q ले पनि रिप्रेजेन्ट गर्छ त्यसले चाहिँ खासै फरक पर्दैन q सो यहाँ q भनेको चार्ज E भनेको एउटा इलेक्ट्रोन को चार्ज है सो दैट इज एलिमेन्ट्री चार्ज या बेसिक चार्ज या फंडामेंटल चार्ज जे भन एलिमेन्ट्री चार्ज and n is integer या इंटीग्रल नंबर भन्दाखेरि क्वान्टाइजेसन अफ चार्ज बेसिकली के भन्न खोज्छ भन्दाखेरि if this is body A and this is body B so हामीले body A बाट body B मा जुन सबभन्दा स्मलेस्ट चार्ज चाहिँ ट्रान्सफर गर्न सक्छौ त्यो चाहिँ हामीले एउटा इलेक्ट्रोन ट्रान्सफर गर्न सक्छौ एउटा इलेक्ट्रोन one electron the smallest charge that can be transferred from one body to another body is charge of one electron त्यसपछि हामीले अरु जुन अमाउन्ट अफ चार्ज पनि ट्रान्सफर गर्यो भने यही एउटा इलेक्ट्रोन को चाहिँ इंटीग्रल मल्टिपल हुनु पर्यो भन्नुको मतलब बडी ए बाट बडी बी मा या त एउटा इलेक्ट्रोन या त दुईटा इलेक्ट्रोन को चार्ज या तीनटा इलेक्ट्रोन को चार्ज या चारवटा इलेक्ट्रोन को चार्ज एन्ड सो अन यसरी 20 वटा 50 वटा 100 वटा बट जति चार्ज ट्रान्सफर गरे पनि त्यो
चार्ज चाहिँ यही इलेक्ट्रोनको इंटीग्रल मल्टिपल हुन्छ डिस्क्रिटमा चाहिँ चार्ज हुँदैन दैट इज फ्र्याक्सनल भ्यालु अफ चार्ज क्यान नट बी फाउन्ड हामीले बडी ए बाट बडी बी मा डेढवटा चार्ज अढाईवटा चार्ज चाहिँ ट्रान्सफर गर्न मिल्दैन न डेढवटा चार्ज अढाईवटा चार्ज एक्जिस्ट गर्छ इफ हामीले क्वान्टाइजेसन अफ चार्जले यसरी पनि बुझ्न सक्छौं कि इनिशियली एउटा बडी इज चार्ज्ड इफ अ बडी ए इज चार्ज्ड भनेपछि बडी ए मा रिसाइड गरेको चार्जेसहरु चाहिँ जहिले पनि एलिमेन्ट्री चार्जको इंटीग्रल मल्टिपल नै हुनु पर्यो है नम्बरिक मल्टिपल हुनु पर्यो एउटा बडीमा एक्जिस्ट गर्ने चार्ज अल्सो क्यान बी 1 इलेक्ट्रोन 2 इलेक्ट्रोन 3 इलेक्ट्रोन सो एन नम्बर अफ इलेक्ट्रोन चाहिँ हुन सक्छ नट फ्र्याक्सनल भ्यालु इंटीग्रल नम्बर चाहिँ एक्जिस्ट गर्न सक्छ सो दिस प्रोपर्टी अफ चार्ज क्यान बी कन्सिडर्ड टु बी क्वान्टाइजेसन अफ चार्ज बडी ए मा रिसाइड गरेको चार्ज पनि त्यही एलिमेन्ट्री चार्ज या बेसिक चार्जको चाहिँ इंटीग्रल मल्टिपल हुनु पर्यो फ्र्याक्सनल भ्यालु अफ चार्ज डज नट एक्जिस्ट सो अन अ स्मलर स्केल अब यही कुरा हामीले 12 क्लासमा हैन मोडर्न फिजिक्समा मिलिकन ओइल ड्रपबाट चाहिँ भेरिफाई गरेका छौं कि कसरी चार्जहरु चाहिँ क्वान्टाइज हुन्छ क्वान्टामा हुन्छ हैन प्याकेटमा हुन्छ नट फ्र्याक्सनल भ्यालु किन पाउँदैनौ अहिले चाहिँ त्यति डीपमा जानु पर्छ नि अहिले यति बुझ्दा चाहिँ इनफ छ अर्को कुरा चाहिँ क्वान्टाइजेसन अफ चार्जमा हामीले स्मलर स्केलमा चाहिँ यो कुरा अब्जर्भ हुन्छ देखा परिरहेछ बट अन लार्जेस्ट स्केल इट बिकम्स मतलब एउटा अटोनोमस भइहाल्छ के जस्तै कि बडी ए बाट बडी बी मा इफ मैले 1 माइक्रोकुलम चार्ज ट्रान्सफर गरे भनेको दैट इज 10 को पावर -6 कुलम चार्ज दिस इज अ स्मल अमाउन्ट अफ चार्ज भेरी स्मल अमाउन्ट अफ चार्ज इफ बडी ए बाट बडी बी मा 1 माइक्रोकुलम चार्ज मात्रै ट्रान्सफर गरिराछु भने पनि हामीले q इज इक्वल्स टु प्लस माइनस ne सो यहाँ q भनेको चार्ज दैट इज 10 टु द पावर -6 कुलम इज इक्वल्स टु n e भनेको एलिमेन्ट्री चार्ज मतलब एउटा इलेक्ट्रोनको चार्ज हामीले त त्यो थाहा छ दैट इज 1.6 into 10 to the power -19 यता ल्याएर डिफरेन्शिएट गर्यो डिवाइड गर्यो हैन 1.6 into 10 to the power -19 सो यहाँबाट हामीले n को नम्बर चाहिँ थाहा पाउँछौं यहाँबाट n कति आइराछ सो n is equals to nearly 6.25 into 10 to the power 12 इलेक्ट्रोन हेर जब यत्रो स्मल अमाउन्ट अफ चार्ज दैट इज 1 माइक्रोकुलम चार्ज ट्रान्सफर गर्दाखेरि हामीले लगभग 6.25 into 10 to the power 12 इलेक्ट्रोन दैट इज अ ह्युज नम्बर अफ इलेक्ट्रोन चाहिँ ट्रान्सफर गर्दिराछु सो दैट इज स्मलर लेभलमा के भन्छ माइक्रोस्कोपिक लेभलमा दिस इज ओके दैट ट्रान्सफर गर्दाखेरि एउटा इलेक्ट्रोन दुईटा इलेक्ट्रोन अब्जर्भेबल छ बट लार्जर स्केलमा चाहिँ यसको अकाउन्टिङ चाहिँ लगभग इम्पोसिबल भइहाल्छ सो क्वान्टाइजेसन इज अब्जर्भ इन क्वान्टम लेभल दैट इज एटोमिक लेभल in a smaller level microscopic level but on larger scale it becomes unaccountable है यसको अकाउन्टिङ चाहिँ गाह्रो भइहाल्छ राख हामीले एडिटिभ नेचरको कुरा गर्यो हामीले क्वान्टाइजेसन अफ चार्जको कुरा गर्यो चार्ज चाहिँ क्वान्टाइज हुन्छ क्वान्टामा हुन्छ प्याकेटमा हुन्छ इंटीग्रल मल्टिपलमा हुन्छ एलिमेन्ट्री चार्जको फ्र्याक्सनल भ्यालु चाहिँ यसको एक्जिस्ट गर्दैन हैन ट्रान्सफर हुन सक्छ एउटा बडीमा त्यस्तै चार्जको एउटा अर्को नेचर is conservation of charge so what is conservation of charge conservation of energy जस्तै अब बच्चा क्लासमा obviously पढ्या होला conservation of energy can neither be created nor be destroyed so this is same charge can neither be created nor be destroyed अब मानव एउटा बडी एउटा सिस्टम छ यो सिस्टममा सर्टेन चार्जेस प्रेजेन्ट छ q1 प्रेजेन्ट छ q2 प्रेजेन्ट छ q3 प्रेजेन्ट छ q4 प्रेजेन्ट छ qn and so on चार्जेस so यहाँ if this system is cut off isolated छ भने मतलब बाहिरको बडीबाट उसको केही इन्ट्र्याक्सन छैन चार्ज ट्रान्सफर केही छैन भने त्यो बडीमा एक्जिस्ट गर्ने चार्जेसहरु चाहिँ कन्जर्भ हुन्छ न यहाँ एक्स्ट्रा चार्जेस कहीँबाट आएर आफै इनिशिएट हुँदैन राइज लिदैन न यहाँबाट एक्जिस्टिङ चार्जेसहरु डिस्ट्रोय हुन्छ है हामीले यसरी पनि भन्न सक्छौं कि एउटा आइसोलेटेड सिस्टमको नेट चार्ज इज कन्जर्भड
है नेट चार्ज इज कन्जर्भ दिस प्रोपर्टी इज नोन एज कन्जर्भेसन अफ चार्ज सो यसलाई एडिटिभ नेचरबाट पनि बुझ्न सक्छौ सो यो सिस्टमको जो क्यू नेट होला दैट विल बी conserved or fixed your system ko q net is conserved or fixed if the system has been isolated and cut off right so this property is known as conservation of charge हामीले लाइक चार्जेस को बीचमा रिपल्सन अनलाइक चार्जेस को बीचमा एट्र्याक्सन हुन्छ त्यो प्रोपर्टी को कुरा गर्यो हामीले एडिटिभ नेचर अफ चार्जेस को कुरा गर्यो कसरी अल्जेब्रिक सम को एकर्डिङली थ्रुआउट द सिस्टममा डिस्ट्रिब्युट भएको चार्जेसहरु चाहिँ एड अप हुन्छ हामीले क्वान्टाइजेसन अफ चार्ज कुरा गर्यो एउटा बडीमा रिसाइड भएको चार्जेस चाहिँ एलिमेन्ट्री चार्ज को इंटीग्रल मल्टिपल हुनु पर्यो हैन या एउटा बडीबाट अर्को बडीमा ट्रान्सफर हुने चार्ज पनि त्यही एलिमेन्ट्री चार्ज कै इंटीग्रल मल्टिपल हुनु पर्यो अर्को हामीले कन्जर्भेसन अफ चार्ज कुरा गर्यो एउटा सिस्टम आइसोलेटेड सिस्टम को नेट चार्ज चाहिँ कन्जर्भ हुन्छ नेट चार्ज चाहिँ त्यो बडीमा न त चार्ज क्रिएट गराउन सक्छौ न त्यो बडीमा चार्ज डिस्ट्रोय गराउन सक्छौ अर्को चाहिँ प्रोपर्टी अफ चार्ज के छ लाइक मासेस चार्ज डु नट डिपेन्ड अपन द मोसन अफ अ बडी जस्तै कि हामीले प्रोबेबली रिलेटिभिटीमा पढ्छौ आइन्स्टाइनको पछि हायर क्लासेसमा कि मास डु डिफर या मास डिपेन्ड अपन स्पीड कुनै बडी कति स्पीडले चलिरहेछ त्यसले गर्दाखेरि त्यसको मासलाई चाहिँ डिफाइन गर्छ फर्मुला पनि दिया हुन्छ m = m naught root under 1 minus v square by c square so that is basically when a body start moving its mass started increasing right जब लाइट को स्पीडमा चल्न थाल्यो मास लगभग इन्फिनिटी टेन्ड गरिहाल्छ बट बेसिकली कि मोसन बडीको मोसनमा बडीको मास डिपेन्डेन्ट छ हाउ फास्ट या हाउ स्लो द बडी मुभ्स दैट डिफाइन्स व्हाट विल बी द मास अफ द बडी बट चार्जेसमा यस्तो छैन रिजन बिकज चार्जले बेसिकली नम्बर को कुरा गरिरहेछ चार्जले नम्बर अफ इलेक्ट्रोन को कुरा गरिरहेछ नम्बर अफ के भन्छ प्रोटोन को कुरा गरिरहेछ सो नम्बर विल बी एक्ज्याक्टली सेम इफ अ बडी इज एट रेस्ट एन्ड इट पोसेस इट कन्टेन्स 2 इलेक्ट्रोन देन चलिरहेको बेलामा पनि त्यो बडीले दुईटा इलेक्ट्रोन क्यारी गरिरहेछ सो चार्ज इज नट डिपेन्डेन्ट अपन मोसन अफ अ बडी यो पनि चार्जको एउटा प्रोपर्टी नै छ चार्ज इज independent of motion of a body unless mass is dependent right mass is dependent charge is independent charge do not depend on the motion of a body charge le body motion बाट केही फरक छैन body is containing या processing 1 microcoulomb charge then उ रेस्टमा भएपछि 1 microcoulomb छ 100 को स्पिडमा पनि 1 microcoulomb छ हायर स्पिडमा चल्यो भने पनि 1 माइक्रोकुलमले प्रोसेस गरिरहेछ दिस इज वन अफ द प्रोपर्टी अफ चार्जेस अर्को कुरा कि ट्रान्सफर अफ चार्ज जस्तै यो भन्दा अघि हामीले कुरा गरेका थियौ बडी ए बाट क्वान्टाइजेसनको कन्टेक्स्टमा बडी ए बाट बडी बी मा हामीले सर्टेन अमाउन्ट अफ चार्ज ट्रान्सफर गर्यो मैले भनेको थिएँ कि सबभन्दा स्मलेस्ट चार्ज भनेको त एउटा इलेक्ट्रोन ट्रान्सफर गर्न सक्ने एउटा इलेक्ट्रोन ट्रान्सफर गर्न मिल्ने सबभन्दा स्मलेस्ट चार्ज सो बेसिकली इलेक्ट्रोनको मास हुन्छ कि हुँदैन अभियसली हुन्छ हैन एउटा इलेक्ट्रोनको मास चाहिँ कति हुन्छ 9.1 into 10 to the power minus 31 kg प्रोटोनको मास पनि हुन्छ अभियसली प्रोटोन इज मच मोर हेभियर देन इलेक्ट्रोन प्रोटोनको मास चाहिँ कति हुन्छ 1.6 into 10 to the power minus 27 kg है इलेक्ट्रोन भन्दा धेरै हेभी हुँदो रहेछ प्रोटोन 1.6 कहिले 1.67 इफ वी आर गेटिङ मोर प्रिसाइज इलेक्ट्रोन भन्दा अभियसली धेरै हेभी हुँदो रहेछ प्रोटोन यो कुरा पनि लास्टमा हामीले डिस्कस गर्ने दैट इज द रिजन ओन्ली इलेक्ट्रोन को ट्रान्सफर कुरा गरिरहेछ हामीले प्रोटोन ट्रान्सफर गरिरहेको छैन प्रोटोन इज आइसोलेटेड जहाँ छ त्यो त्यहाँ त्यही छ इलेक्ट्रोन लाइटर छ आयोनाइज भइहाल्छ इजिली मुभ गरिरहेछ सो इलेक्ट्रोन को ट्रान्सफर कुरा गरिरहेछ हामीले ए बडी ए बाट बडी बी मा ट्रान्सफर गराउन सक्ने चार्जेस चार्ज अफ स्मलेस्ट चार्ज 1 इलेक्ट्रोन बट हामीले ठुलो चार्जेस जस्तो 1 माइक्रोकुलम को एक्जाम्पल लियो 1 माइक्रोकुलम हामीले लगभग 6.25 into 10 to the power 12 इलेक्ट्रोन ट्रान्सफर गरिदियो इफ बडी ए बाट बडी बी मा मैले 1 माइक्रोकुलम चार्ज ट्रान्सफर गरिदिए त यत्रो अमाउन्ट अफ इलेक्ट्रोन ट्रान्सफर गरिदिए सो म चार्ज ट्रान्सफर गरिरहेको छु भने 6.25 into 10 to the power 12 इलेक्ट्रोन ट्रान्सफर गरिरहेको छु 1 माइक्रोकुलममा यत्रो इलेक्ट्रोन एउटा इलेक्ट्रोनको मास भने यत्रो इलेक्ट्रोनको पनि अभियसली हायर मासेस होला सो ट्रान्सफर अफ चार्ज मिन्स ट्रान्सफर अफ मास बट यसको उल्टा इज नट इक्वली करेक्ट हैन मास ट्रान्सफर गर्दाखेरि जरुरी छैन कि चार्ज ट्रान्सफर हुन्छ नै एउटा बेसिक एक्जाम्पल
एउटा बडी नेचुरली मोर प्रोबेबली चाहिँ न्यूट्रल स्टेटमा हुन्छ भन्दाखेरि नम्बर अफ इलेक्ट्रोन या नम्बर अफ प्रोटोन प्रेजेन्ट इनसाइड द बडी आर इक्वल बट सो एज इफ हामीले यहाँबाट इक्वल नम्बर अफ प्रोटोन र इक्वल नम्बर अफ इलेक्ट्रोन ट्रान्सफर गरिदियो भने प्रोटोनको पनि मास हुँदो रहेछ इलेक्ट्रोनको पनि मास हुँदो रहेछ त यहाँबाट हामीले 20 वटा प्रोटोन 20 वटा इलेक्ट्रोन यो बडीमा ल्यायो भने यो बडी इनिशियली न्यूट्रल थियो हामीले यहाँ 20 वटा इलेक्ट्रोन र 20 वटा प्रोटोन ट्रान्सफर गर्यो भने स्टिल द चार्जेस विल बी सेम स्टिल त पोजिटिभ नेगेटिभ बराबरै छ नि त स्टिल यो बडी न्यूट्रलै छ मतलब यो बडीले चार्ज गेन गरेन हैन गर्न त गर्यो बट नेट चार्ज गेन गरेन सो स्टिल यो बडीको क्यू नेट विल बी 0 नै रहन्छ बट 20 वटा इलेक्ट्रोन र 20 वटा प्रोटोनको मास त गेन गरिहाल्यो सो दिस इज सो ट्रान्सफर अफ चार्ज मिन्स मास ट्रान्सफर हुन्छ नि हुन्छ दैट इज कंपलसरी बट मास ट्रान्सफर हुनु भनेको नट अलवेज कि चार्ज ट्रान्सफर हुन्छ नि हुन्छ हुन सक्छ हामीले मास ट्रान्सफर गर्दाखेरि सर्टेन इम्ब्यालेन्समेन्ट अफ चार्ज क्रिएट गराइदियो त चार्ज ट्रान्सफर भइरा होला सो वाइस वर्सा इज नट करेक्ट एन्ड नट टोटली करेक्ट सो ट्रान्सफर अफ मास मिन्स ट्रान्सफर of charge means transfer of mass but transfer of mass does not means कि transfer of charge हुन्छ नि हुन्छ right I hope यहाँसम्म बुझ्या होला सो यस्तै गरी हाम्रो अर्को चाहिँ के छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन है सरी इलेक्ट्रोस्ट्याटिक इन्डक्सन व्हाट इज इलेक्ट्रोस्ट्याटिक इन्डक्सन इलेक्ट्रोस्ट्याटिक इन्डक्सन अब एउटा बडीलाई चार्ज गर्ने मल्टिपल प्रोसिड्युर छ त्यो छ एउटा बडी इज चार्ज भन्दाखेरि हामीले के बुझ्नु पर्यो कि हामीले त्यहाँ लमसम त्यसको नम्बर अफ इलेक्ट्रोनमा छेडछाड गरिरहेको छु कम बडी गरिरहेको छु इनिशियली त्यो एउटा बडी के थियो न्यूट्रल थियो बडी अफ इलेक्ट्रोन बडी अफ प्रोटोन बराबर थियो इनिशियली न्यूट्रल स्टेटमा नेचुरल स्टेटमा हामीले समहाउ एउटा बडीबाट इफ इलेक्ट्रोन झिकिरहेछौ मतलब इलेक्ट्रोन डिफिसियन्सी क्रिएट गराइदिरहेछौ लेसर एमाउन्ट अफ इलेक्ट्रोन गरिदिरहेछौ कम्पेयर टु प्रोटोन देन त्यहाँ नेट पोजिटिभ चार्ज बडी भइहाल्यो सो वी क्यान से द बडी इज पोजिटिभली चार्ज बडी वाज इनिशियली इलेक्ट्रिकली न्यूट्रल बिकज द नम्बर अफ इलेक्ट्रोन एन्ड नम्बर अफ प्रोटोन इज इक्वल हामीले समहाउ इफ नम्बर अफ इलेक्ट्रोन कम गरिदियो देन त्यहाँ नम्बर अफ इलेक्ट्रोन कम गरिदियो भने नम्बर अफ प्रोटोन नेट बढिहाल्यो सो अब यो सिस्टममा जतिवटा इलेक्ट्रोन छ त्योभन्दा बढी प्रोटोन छ भने यसले ओभरअल पोजिटिभ चाहिँ नेचर सो गरिरहेछ सो हामीले के भन्छौँ कि द बडी इज पोजिटिभली चार्ज यसको उल्टा वाइस वर्सा इफ हामीले समहाउ नम्बर अफ इलेक्ट्रोन कम गर्दाखेरि जसरी गर यहाँबाट इलेक्ट्रोन झिकिहाल अर्को बडीले दिदियो सेकेन्ड इफ हामीले कुनै अर्को बडीबाट यहाँ नम्बर अफ इलेक्ट्रोन एडअप गराइदियो यहाँ अझै रिसाइड गराइदियो अझै इलेक्ट्रोनहरू आएर थन्काइदियो भने सुरुमा इनिशियली त इलेक्ट्रोन प्रोटोन बराबर थियो अब यहाँ जब अर्को बडीबाट हामीले इलेक्ट्रोन ल्याछौ भने यहाँ त नेट नम्बर अफ इलेक्ट्रोन बढिहाल्यो सो नेट नम्बर अफ इलेक्ट्रोन बढी छ त यो बडी ओभरअल नेगेटिभली चार्ज भन्छ हामीले कि बडी इज नेगेटिभली चार्ज सो एउटा चार्ज बडी भन्नेकै हामीले इलेक्ट्रोनको इम्ब्यालेन्समेन्ट क्रिएट गराएर बनाउन सक्छौँ इलेक्ट्रोनको इम्ब्यालेन्समेन्टले नै बडी पोजिटिभली चार्ज र इलेक्ट्रोनको इम्ब्यालेन्समेन्टले नै बडी नेगेटिभ चार्ज हुँदो रहेछ इलेक्ट्रोनको एमाउन्ट बढाइदेऊ प्रोटोन भन्दा एडअप गरिदेऊ बडी बिकम्स नेगेटिभली चार्ज इलेक्ट्रोन त्यहाँबाट हटाइदेऊ रिमुभ गराइदेऊ हैन रिसाइड टु अनदर बडी गराइदेऊ द बडी बिकम पोजिटिभली चार्ज सो चार्जिङ एउटा बडीलाई चार्ज चाहिँ डिफ्रेन्ट मेथडले गर्दो रहेछ एउटा फर्स्ट मेथड इज फ्रिक्सन बाइ फ्रिक्सन अब फ्रिक्सनले चार्ज गर्दाखेरि दिस इज इजी एउटा बडी लियो हामीले सेकेन्ड बडी लियो जस्तै कि अघि मैले एक्जाम्पल दिएको थिएँ एउटा पाइप लियो प्लास्टिकको एउटा उलेन क्लोथ लियो दुवैले रब गर्न थाल्यो दुवैको डिफ्रेन्ट नेचर छ जस्तै कि अब दुईटा बडीलाई रब गर्दाखेरि के हुन्छ त्यो फ्रिक्सनले गर्दाखेरि जुन थर्मल एनर्जी हिट एनर्जी इनिसिएट भइरहेछ त्यो हिट एनर्जीले गर्दाखेरि अब बडीको नेचर कस्तो छ एउटाको नेचर होला कि एक्साइट भएर इलेक्ट्रोन लुज गरिरहेछ सो यहाँबाट एउटा बडीबाट इलेक्ट्रोन एक्साइट भएर जम्प गरेर छिटकेर अर्को बडीमा आइहाल्यो त जहाँबाट मुभ गरिरहेछ इलेक्ट्रोन हटिरहेछ भागिरहेछ अर्को बडीमा त्यो बडीले ओभरअल पोजिटिभली चार्ज देखाउँछ र जहाँ इलेक्ट्रोन एडअप भइरहेछ दे बिकम
negatively charged. So this is how a body can be charged, either positively or negatively with the help of friction, right? Charging of a body by friction. अर्को चाहिँ छ conduction. Conduction is easy. Conduction पछि हामी फेरि आउँछ आफ्नो टपिकमा electromagnetic induction. Conduction and friction was not that important, so we are not discussing it in deep. अर्को is electrostatic, conduction, electrostatic charging of a body by conduction. This is even more easier. एउटा body initially charge यो body पहिलेदेखि negatively charge, पहिलेदेखि अब कसरी हामीले by friction या by any means यसलाई पहिलेदेखि चार्ज गरेको थियो. हामीले के गर्यो, एउटा न्यूट्रल बडी निर ल्याएर त्योसँग कन्ट्याक्टमा ल्याइदियो यो बडीलाई. एउटा आइसोलेटेड न्यूट्रल बडी थियो जहाँ नम्बर अफ प्रोटोन नम्बर अफ इलेक्ट्रोन इक्वल थियो. हामीले यहाँ एउटा नेगेटिभली चार्ज बडी ल्याएर यसको कन्ट्याक्टमा टचमा ल्याइदियो. अब यहाँ नम्बर अफ इलेक्ट्रोन बडी सो हुन्छ कि ओभरअल केही सम अमाउन्ट अफ इलेक्ट्रोन चाहिँ यहाँ आइहाल्छ र यहाँ सम अमाउन्ट अफ इलेक्ट्रोन आउँदाखेरि जुन इनिशियली एउटा ब्यालेन्समा थियो इम्ब्यालेन्समेन्ट क्रिएट भइहाल्यो. यहाँ नम्बर अफ नेट इलेक्ट्रोन बढिहाल्यो. सो नाउ दिस बडी बिकम्स नेगेटिभली चार्ज. सो टचमा ल्यायो यहाँबाट जहाँ हायर फ्री इलेक्ट्रोनबाट लोअर या कम इलेक्ट्रोन भएकोमा electron flow भइहाल्यो. So this also become negatively charged. So this is charging a body by conduction. So last is electrostatic induction. So with the help of induction, how a body is charged. This is a bit important and easy to understand. Mana, this is a neutral body placed on a stand, insulated stand. Obviously insulated stand must have an isolated cut off. The insulating stand, insulating भन्दाखेरि जसले करेन्ट फ्लो हुन दिइरा छैन, चार्ज बग्न दिइरा छैन है, चार्ज फ्लोलाई रोकिरा छ. ओके, सो एउटा न्यूट्रल बडीलाई इन्सुलेटिङ स्ट्यान्डमा राख्यो. हामीले यसको नट फिजिकली टच बट यसको नजिक एउटा इनिशियली चार्जड बडी ल्यायो. अब इनिशियली चार्ज बडी जे पनि हुन सक्छ. यो इनिशियली नेगेटिभ चार्ज. सो हामीले अघि प्रोपर्टी अफ चार्जेस में के पढ़ा थियो कि सेम चार्जेस को बीच में रिपल्शन एंड अपोजिट चार्जेस को बीच में अट्रैक्शन. सो ऑब्वियसली दिस नेगेटिव चार्ज विल अट्रैक्ट द पॉजिटिव चार्ज अफ दिस बॉडी हैन. र यहाँ भएको नेगेटिभ चार्जहरुले रिपेल गर्छ सेम चार्जहरुको बीचमा रिपल्सन. सो नेगेटिभ चार्ज रिपेल भएर अर्को एन्डमा रिसाइड भइहाल्यो, जम्मा भइहाल्यो हैन, लोकलाइज भइहाल्यो. सो यो एउटा इनिशियली चार्ज्ड बडीलाई जब मैले एउटा न्यूट्रल बडी लिएर ल्याए अनि यसले चाहिँ के गरिरहेछ, अपोजिट चार्जलाई एक एन्डमा थन्काइरहेछ आफ्नोतिर र सेम चार्जलाई रिपेल गरिरहेछ टु अनदर एन्ड. सो दिस चार्जेस रिसाइडिङ एट बोथ एन्ड आर कल्ड इन्ड्युस्ड चार्ज. यो दुवै चार्जलाई चाहिँ के भन्दो रहेछ, इन्ड्युस्ड चार्ज. त्यो इन्ड्युस्ड चार्जमा पनि यहाँको चार्जलाई अहिले होल्ड गरेर राखिरहेछ, समातेर राखिरहेछ. So that's why this charge is considered to be bounded charge. And this is called inducing charge. यो चार्जले गर्दाखेरि यहाँ दुवै एन्डमा चार्ज रिसाइड भयो, चार्ज इन्ड्युस भयो. So this is inducing charge and these are charges जुन यो दुवै एन्डमा रिसाइड भएको छ, that is induced charge. यतातिरको चार्ज जसले यो चार्जले समातेर राखिरहेछ द्याट इज बाउन्डेड चार्ज. यतातिरको चार्ज जो फ्री टु मुभ छ या फ्री टु फ्लो छ, दिस इज कल्ड फ्री चार्ज. सो व्हाट इज इलेक्ट्रोस्टैटिक इंडक्शन भनेको टेम्पररी इलेक्ट्रिफाइङ हैन ऑब्जेक्ट विथ द हेल्प अफ another charge object. So this is electrostatic induction. नाउ हामीले इलेक्ट्रोस्टैटिक इंडक्शन को मद्दतले एउटा बडीलाई कसरी पोजिटिभली या नेगेटिभली चार्ज गर्दो रहेछौ. इट इज इजी. हेर, यहीबाट हामीले के बुझ्न सक्छौ कि जसरी यो नेगेटिभली चार्ज बडीलाई एउटा न्यूट्रल बडी निर ल्यायो, त्यो बडीमा देयर आर डिफरेंट स्टेप्स. सी, इनिशियली इट वाज न्यूट्रल, ल्याउँदाखेरि दुवै एन्डमा चार्ज रिसाइड भयो. दिस इज बाउन्डेड चार्ज, फ्री चार्ज. अनि हामीले यहाँ एउटा वायर कनेक्ट गरिदियो हैन, अर्थिङ
हैन अर्थसँग हामीले के बुझ्नु पर्यो अर्थ इज अ ह्युज ओशियन अफ इलेक्ट्रोन अर्थसँग एबुडेन्ट अमाउन्ट अफ इलेक्ट्रोन छ दैट इज वन अफ द रिजन कि थन्डरिङ किन टुवर्ड द अर्थ नै हुन्छ सो यहाँबाट यो इलेक्ट्रोन के गर्यो यहाँबाट यो वायरिङले हटायो इनिशियली इलेक्ट्रोन र प्रोटोन बराबर थियो हैन नम्बर अफ इलेक्ट्रोन नम्बर अफ प्रोटोन चाहिँ इक्वल थियो इक्वल छँदाखेरि पनि हामीले यो इन्ड्युसिङ चार्जले गर्दाखेरि यहाँ जबरजस्ती दुवै एन्डमा चार्जलाई रिसाइड गरायो त्यही इक्वल चार्जलाई नै बाट्या थियो टुक्रा थियो पछिबाट जब हामीले अर्थिङ गर्यो अर्थबाट यहाँको इलेक्ट्रोन बगिहाल्यो अनि अभियसली यहाँ एउटा इम्ब्यालेन्समेन्ट क्रिएट भइहाल्यो सुरुमा इलेक्ट्रोन प्रोटोन बराबर थियो अब यहाँ इलेक्ट्रोन यहाँबाट भागिहाल्नु भनेको इलेक्ट्रोनको डिफिसियन्सी भइहाल्नु इलेक्ट्रोनको अमाउन्ट कम भइहाल्नु अब चाहिँ हामीले के गर्छौँ यो इन्ड्युसिङ चार्जलाई पनि हटाउँछ यहाँबाट र जुन पोजिटिभ चार्ज बाउन्डेड थियो अब यहाँबाट इन्ड्युसिङ चार्ज हटाइदिँदाखेरि त्यही पोजिटिभ चार्ज थ्रु आउट द बडी चाहिँ डिस्ट्रिब्युट भइहाल्छ एन्ड नाउ द बडी बिकम्स फाइनली पोजिटिभली चार्ज यसको नेगेटिभली चार्जमा पनि एक्ज्याक्टली सेम छ एन्ड भाइस वर्सा छ नेगेटिभ चार्जमा के गर्ने यसको जस्ट उल्टा हाउ टु नेगेटिभली चार्ज द बडी विथ द हेल्प अफ इन्डक्सन इलेक्ट्रोस्ट्याटिक इन्डक्सन एउटा पोजिटिभली चार्ज बडीलाई ल्यायो पोजिटिभली चार्ज बडीले इलेक्ट्रोनलाई आफूतिर तान्छ र प्लस चार्ज चाहिँ अर्को एन्डमा रिसाइड हुन्छ हामीले यसलाई अर्थिङ गर्छौँ है बुकको एकर्डिङली चाहिँ के भने हुन्छ यहाँबाट पोजिटिभ चार्ज चाहिँ फ्लो भइहाल्छ अर्थमा है सो यहाँबाट पोजिटिभ चार्ज अर्थमा फ्लो भइहाल्यो अनि हामीले यो वायर चाहिँ हटाइदिन्छौँ अर्थिङ वायर त्यसपछि यो जब यो इन्ड्युसिङ चार्ज बडीलाई जब यहाँबाट हटाउँछौँ अनि यही इलेक्ट्रोन थ्रु आउट द सिस्टम डिस्ट्रिब्युट भइहाल्यो एन्ड द बडी बिकम्स नेगेटिभ चार्ज बट एक्चुअलीमा चाहिँ के हुन्छ हामीले बुझ्नु पर्यो कि पोजिटिभ चार्ज भन्दाखेरि प्रोटोन चाहिँ बग्दैन एक्चुअलीमा के भइरहेछ प्लस चार्ज एन्ड दिस इज अर्थिङ यहाँ चाहिँ अर्को एन्डमा पोजिटिभ चार्ज रिसाइड थियो हामीले बुझ्नु पर्यो यहाँ पोजिटिभ चार्ज छ भन्दाखेरि इलेक्ट्रोन डिफिसियन्सी छ नम्बर अफ इलेक्ट्रोन कम होला सो एक्ज्याक्टलीमा यहाँबाट नम्बर अफ इलेक्ट्रोन आएर यो रिजनलाई अब चाहिँ के गरिदिरहेछ फेरि इलेक्ट्रिकली न्युट्रल गरिदिरहेछ इलेक्ट्रिकल न्युट्रल गरिदिरहेछ यो रिजनमा हैन इलेक्ट्रोन प्रोटोन इक्वल गरिदियो जब वायरिङ हटाइरहेछौ त त्यो जुन एक्स्ट्रा इलेक्ट्रोन आएको होला त्यसले गर्दाखेरि त नेट के भन्छ नेगेटिभ चार्ज बढिहाल्यो अनि हटाउँदाखेरि यहाँ एक्स्ट्रा जुन इलेक्ट्रोन छ त्यही थ्रु आउट द बडी डिस्ट्रिब्युट भइहाल्छ एन्ड द बडी बिकम्स नेगेटिभली चार्ज सो दिस इज द प्रोसिड्युर हामीले त्यही स्टेपलाई लाइक त्यही प्रोसेसलाई स्टेप वाइज कट अफ गर्न सक्छौँ and this is how a body is positively or negatively charged with the help of electrostatic induction. So one thing is what is conductor and what is insulator. Easy topic छ हामीले बच्चेदेखि पढेर आएको छौँ चार्जेसमा यसको कुरा किन गर्नु परिरहेछ भने conductor हामीलाई थाहा छ which allow the electricity which allow the charge to flow through it they are conductor and which do not allow the charges to flow is insulator but exactly there is no absolute conductor yet there is no absolute insulator एउटा certain extent सम्म conducting या insulating nature देखाउँछ first thing second thing conductor को एउटा nature चाहिँ के छ हामीले why we are discussing about conductor when a conductor is electrify हैन when the के भन्छ conductor like charged गर्यो when conductor is charged by the with the help of friction नै भन फ्रिक्सन को मद्दतले एउटा कन्डक्टरमा चार्ज गर्यो भने त्यहाँ इनिसिएट भएका त्यहाँ रिसाइड भएका चार्जेसहरू थ्रु आउट द बडी डिस्ट्रिब्युट भइहाल्छ एक ठाउँमा एक एन्डमा गएर लोकलाइज्ड हुँदैन दे डु नट रिमेन लोकलाइज एट एन्ड दे जस्ट डिस्ट्रिब्युटेड थ्रु आउट द रिजन थ्रु आउट द बडी बट एउटा इन्सुलेटरको त्यस्तो छैन एउटा इन्सुलेटर क्यान बी चार्ज्ड विथ द हेल्प अफ फ्रिक्सन इन्सुलेटरलाई पनि हामीले विथ द हेल्प अफ फ्रिक्सन चार्ज गर्न सक्छौँ बट इन्सुलेटरको केसमा चाहिँ के छ इन्सुलेटरमा हामीले एउटा एन्डलाई चार्ज गर्यो भने विथ द हेल्प अफ फ्रिक्सन एउटा सर्फेसलाई चार्ज गर्यो भने त्यो सर्फेस या त्यो एन्डमा मात्रै चार्ज रिसाइड गरेर बसिरहन्छ दे आर लोकलाइज्ड त्यही जम्मा छँदै थन्केको छ त्यो रुनट अटोमेटिकली आफैले चाहिँ थ्रु आउट द सिस्टम चाहिँ डिस्ट्रिब्युट भइहाल्दैन है सो दिस वाज वान अफ द प्रोपर्टी कन्डक्टर इन्सुलेटरको चार्जेसको कन्टेक्स्टमा बुझ्नु पर्दाखेरि हाम्रो अर्को चाहिँ के छ चार्ज डेन्सिटी
है. So there are three types categorized गरेको छ, linear charge density, surface charge density and volumetric या volume charge density. Charge density. So one is linear charge density, अर्को is surface charge density, and another is volumetric या volume charge density. Volume charge density. यो तीनटैमा हामीले के बुझ्नु पर्यो, लिनियर चार्ज डेन्सिटी भनेको एउटा 1D सर्फेसमा एउटा लाइन मा चाहिँ कतिवटा चार्ज चाहिँ थ्रुआउट द सर्फेस, सरी नट थ्रुआउट द सर्फेस, त्यो लाइनमा चाहिँ कतिवटा चार्ज रिसाइड छ, कतिवटा चार्ज चाहिँ बसिरहेको छ. सो द्याट इज द लिनियर चार्ज डेन्सिटी. भन्दाखेरि लिनियर चार्ज डेन्सिटीलाई एक्चुअली केले रिप्रेजेन्ट गर्दो रहेछ भन्दाखेरि लेम्डाले. लिनियर चार्ज डेन्सिटी इज रिप्रेजेन्टेड बाई लेम्डा. And surface charge density is represented by sigma, and volume charge density is represented by rho. So what is lambda, and also what is linear charge density? Linear charge density भनेको charge per unit length, है. एउटा लेन्थमा चाहिँ कतिवटा चार्ज छ त्यसैलाई नै हामीले लिनियर चार्ज डेन्सिटी भन्दो रहेछौँ. यसको यसै युनिटको कुरा गर्दाखेरि this is coulomb per meter. Surface charge density भनेको एउटा 2D सर्फेसमा, है. त्यो 1D सर्फेसको कुरा थियो, एउटा 1D सर्फेसमा कतिवटा चार्ज छ, द्याट इज लिनियर चार्ज डेन्सिटी. एउटा 2D सर्फेसमा यो एउटा सर्फेसमा, जस्तै यो बोर्डको एउटा प्लेन भयो भने एउटा प्लेनमा कति चार्जेसहरू छन्, कति चार्जहरू राखेका छन्, द्याट इज सर्फेस चार्ज डेन्सिटी. थ्रु सिस्टममा भएको प्रेजेन्ट अल द चार्जेस over a unit area मा भएको जति चार्जेस छ त्यही चार्ज surface charge density of a object. So this is represented by sigma. So that is charge per unit area. यसको यसै युनिटको कुरा गर्दाखेरि this is coulomb per meter square. 1 meter square को एरियामा 1 meter square को एरिया, obviously 1 meter square को एरिया भन्दाखेरि all the sides should be 1 meter. 1 मिटर को स्क्वायर को एरियामा कतिवटा चार्जेस छ, जतिवटा चार्जेस छ त्यसैले त्यो बडीको सर्फेस चार्ज डेन्सिटी चाहिँ रिप्रेजेन्ट गर्छ. डेफिनेसन वाइज भन्दाखेरि हामीले यो भन्न सक्छौँ, टोटल नम्बर अफ चार्जेस डिस्ट्रिब्युटिङ अन के भन्छ युनिट एरिया इज कन्सिडर्ड टु बी द सर्फेस चार्ज डेन्सिटी. त्यसपछि हाम्रो आयो भोल्युमेट्रिक चार्ज डेन्सिटी भनेको एउटा 3D सर्फेसमा, हैन. It can be of any shape, spherical हुनु पर्यो, जुन शेपको छँदाखेरि भयो. थ्रुआउट द भोल्युम, त्यसको थ्रुआउट द भोल्युम जति चार्ज छ त्यसको हरेक सर्फेसमा जति चार्ज रिसाइड गरेको छ द्याट इज कन्सिडर्ड टु बी भोल्युमेट्रिक या भोल्युम चार्ज डेन्सिटी. द्याट इज रिप्रेजेन्ट बाई र, जसलाई हामीले के भन्न सक्छौँ, क्यू ओभर भी. यसको युनिट कुलम पर मिटर क्यूब. हामीले तीनटै कुरा बुझ्नु पर्यो, इजी छ. एउटा लेन्थमा कतिवटा चार्ज छ युनिट लेन्थमा, हैन. 1 मिटरको लेन्थमा कतिवटा चार्जेस छ, that is linear charge density. 1 meter square को एरिया मा कति चार्जेस छ, that is surface charge density. and 1 meter cube को भोल्युम मा, जसको हरेक साइड 1 मिटर को छ भने 1 मिटर क्यूब को भोल्युम मा चाहिँ कति चार्ज रिसाइड गरेको छ, that is volumetric charge density. So amount of electric charge per unit length is linear. Amount of electric charge per unit surface per unit area is surface charge density, and amount of electric charge per unit volume is volumetric charge density. तीनटै मध्ये हामीले surface charge density को कुरा गर्छौं. किन गर्छौं त्यो रिजन छ, हेरौं. सो यहाँबाट हामीले के बुझ्यौ, इफ नम्बर अफ इलेक्ट्रोन कन्स्ट्यान्ट छ भने, सरी नम्बर अफ चार्जेस कन्स्ट्यान्ट छ भने, इफ q कन्स्ट्यान्ट छ भने सिग्मा, दैट इज surface charge density is proportional to 1/a. यो दिमागमा राख्नु पर्ने बुझ्ने कुरा छ. यो हामीले काम लाग्छ कहाँ, एक्सन अफ पोइन्टमा, है. सो surface charge density is inversely proportional to
के एरिया एन्ड एरिया अफ अ object. यो चाहिँ एरियामा डिपेन्डेन्ट छ. सो इफ अ बडी इज सिमेट्रिकल छ भने त्यो बडीमा रिसाइड भएको त्यो बडीले रिटेन गरेको चार्जेस इक्वली थ्रुआउट द सिस्टम डिस्ट्रिब्युट भएको इक्वली हैन इक्वली थ्रुआउट द सिस्टम डिस्ट्रिब्युट भएको. बट इफ कुनै बडीमा शार्प एजेस छ भने के भइरहेछ जुन सीधा सा फ्ल्याट छ त्यो फ्ल्याटमा त त्यो लिनियर चार्ज डेन्सिटी यस इफ 2 डाइमेन्सनल पनि छ भने त्यहाँ चाहिँ इक्वली डिस्ट्रिब्युट भएको छ. बट एज वी नो दैट एजेसमा के छ आर कम छ भन्दाखेरि एजेसमा एरिया कम छ. सो त्यो एजेसमा जहाँ एरियासँग इन्भर्सली प्रोपोर्सन त अभियसली एरिया कम छ भने सर्फेस चार्ज डेन्सिटी बढी होला. सो त्यो सर्फेसमा बढी चार्जेस होला. यो सर्फेसमा मोर अमाउन्ट अफ चार्जेस छ सबै एज. दिस इज वान अफ द रिजन कि इलेक्ट्रिकल एप्लायन्सेसहरुमा इन्स्ट्रुमेन्टहरुमा शार्प एजेस चाहिँ एभोइड गर्छ. जहाँ शार्प एजेस छ त्यहाँ चाहिँ बडी अमाउन्ट अफ चार्ज एकोमोडेट होला. नट दिस स्ट्रक्चर जुन स्ट्रक्चरको भयो भने यसरी छ या कोनिकल छ जुन शेपको पनि छ भने हामीले के बुझ्छौं यहाँ चाहिँ डिस्ट्रिब्युट भएको छ तर जहाँ एरिया कम छ जहाँ रेडियस कम छ त एरिया कम छ भने सर्फेस चार्ज डेन्सिटी बढी होला मतलब त्यहाँ नम्बर अफ चार्जेस चाहिँ बढी होला. सो यहाँ नम्बर अफ चार्जेस आर मोर. अनि यो प्रोपर्टीले सर्फेस चार्जको यो प्रोपर्टीले दैट इज कि एरिया कम छ भने सर्फेस चार्ज डेन्सिटी बढिरहन्छ त्यहाँ मोर अमाउन्ट अफ चार्ज रिसाइड गरेर हुन्छ त्यो एन्डमा त्यो शार्प एजेसमा. यसले गर्दाखेरि चाहिँ एउटा कुरा के हुँदो रहेछ भन्दाखेरि एक्सन एट पोइन्ट इजी छ कन्सेप्चुअल टपिक छ. आई होप प्रोबेबली आई ट्राई मेकिङ इट मोर सिम्पलर ब्रेकडाउन गर्न गइरहेको छु. Action of point. So, what is action of point? It is basically पहिला diagrammatically बुझौँ त्यसपछि हामीले definition को oriented मा definition को orientation मा जाम. So if यो शेप को छ भने and we have put a candle over here. If your body charge छ हैन यो एउटा चार्ज जेनरेटर छ भने चार्ज जेनरेटर हुँदाखेरि पनि if you end एज छ पोइन्टेड छ भने एक्चुअली एक्सन अफ पोइन्ट भनेको लिकेज अफ चार्ज हैन या लस अफ चार्ज फ्रम द शार्प एन्ड पोइन्टेड एन्ड. दिस फेनोमेनन इज नोन एज एक्सन अफ पोइन्ट. हुँदो के रहेछ खासमा यो मान जेनरेटरै छ चार्ज जेनरेट गरिरहेको छ भने यहाँ चाहिँ चार्ज मोर अमाउन्टमा रिसाइड गरेर मोर अमाउन्टमा एबुडेन्ट अमाउन्टमा अरु ठाउँको हिसाबले एकर्डिङली किनकि सर्फेस चार्ज डेन्सिटी इज इन्भर्सली प्रोपोर्शनल एरिया. अभियसली यहाँ रेडियस कम छ मतलब एरिया कम छ त यहाँ यो सर्फेसमा चार्ज चाहिँ बढी होला. एरिया कम सो सर्फेस चार्ज डेन्सिटी विल बढी मोर अमाउन्ट अफ चार्ज होला. सो हामीले के हेर्छौं जब हामीले यो चार्ज जेनरेटरलाई अन गरिरहेछौं अनि यसले क्यान्डलको फ्लेमलाई डिफ्लेक्ट गरिरहेछ अर्कोतिर. व्हाई दिस इज ह्यापनिङ बिकज यहाँ इनिशियली प्रेजेन्ट भएको एयर यो बॉडी चार्ज वाला एरियामा दैट इज पोइन्टेज एजबाट जहाँ मोर अमाउन्ट अफ चार्ज एकोमोडेटेड छ त्यो बॉडी चार्ज वाला एरियामा द एयर अल्सो गेट चार्ज्ड. एयर पनि चार्ज भइहाल्छ. इट क्यान बी एनी इट क्यान बी आइदर पोजिटिभ चार्ज या नेगेटिभ चार्ज. सो जुन चार्ज छ त्यही यसले चाहिँ के गर्छ यो चार्ज जुन लस छ लिकेज भन लस भन या लस कसरी भइरहेछ यसले चाहिँ एयरलाई चार्ज गरिरहेछ. एयरलाई इफ वी हैव टू कंसिडर इफ दिस इज पोजिटिभली चार्ज मान्नलाई सो यसले एयरलाई पनि पोजिटिभली चार्ज बनाइदिरहेछ र त्यो एयरलाई पनि इलेक्ट्रिफाई गर्ने प्रोसेसमा एयरलाई पनि चार्ज गर्ने प्रोसेसमा यसले आफ्नो चार्जेस लस गरिरहेछ अभियसली. अनि एयरलाई
पनि पोजिटिभ चार्ज गरिदियो, सेम चार्जको बिचमा रिपल्सन, अनि यहाँको एयर चाहिँ जुन चार्ज भइसकेको छ त्यो रिपेल हुन्छ, भाग्छ। भाग्दाखेरि चाहिँ के हुन्छ, एउटा एयर कन्भेन्सन पनि क्रिएट हुन्छ। एयर कन्भेन्सन, यहाँको एयर भाग्यो भने अरू ठाउँको अनचार्ज एयर चाहिँ यहाँ आउँछ र यहाँको एयर चाहिँ पर भाग्न खोजिरहेछ। एन्ड दिस प्रोसेस कन्टिन्युज जति बेलासम्म चाहिँ हामीले यसलाई अफ गरेनौँ। and due to which the flame of the candle deflected. If धेरै more amount of charge त्यो गरिरहेछ, एयरलाई बढी चार्ज गरिरहेछ भने इभन त्यो फ्लेम निभिन नि सक्छ, बन्द हुन नि सक्छ, या उल्टा नि बुझ्न सक्छौ। इफ दिस इज नेगेटिभली, एयरलाई त्यसले नेगेटिभली चार्ज गरिरहेछ, एयरलाई नेगेटिभ चार्ज गर्ने प्रोसेसमा एयर लाई चार्ज गर्दाखेरि उसले आफ्नो चार्ज लस गरेछ अभियसली। सो दिस इज लिकेज। लिकेज भन्दाखेरि पनि लस अफ चार्ज। लिकेज भन्दाखेरि त जो आफैले हुन्छ, यहाँ त गरिरहेछ। किन गरिरहेछ? एरिया कम छ, चार्ज बढी रिसाइड भएको छ, त यहाँबाट लस हुन्छ शार्प एजेसबाट। सो द लस अफ चार्ज फ्रम द पोइन्टेड या एज्ड एन्ड इज कन्सिडर टु बी एक्सन एट पोइन्ट। र यो चाहिँ फेनोमेना हामीले देखिरहेछौँ ड्यु टु एक्सन अफ पोइन्टले गर्दाखेरि। सो लिकेज अफ चार्ज या loss of charge from the sharp edge, pointed edge, is considered to be action of point. आजको लागि यति नै। हामीले नेक्स्ट भिडियोमा कुलम्स ल एन्ड अझै फोर्सेस फिल्डहरुको बारेमा डिस्कस गर्छौं। सो थ्यांक यू।